नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती क्रिसमस फेस्टिभलको अभिव्यक्तिले विवादमा तारिएका छन्। मन्त्री किरातीले बुधबार एक कार्यक्रममा क्रिस्चियन धर्मको घृणा गर्नेलाई हतकडी लगाएर जेल कोस्नुपर्ने बताएसँगै उनी विवादमा तारिएका हुन्। क्रिस्चियन नमान्ने संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने मन्त्री किरातीको अभिव्यक्तिलाई लिएर अहिले चौतर्फी विरोध समेत भइरहेको छ। प्रधानमन्त्री प्रचण्ड जाने भनिएको क्रिसमस फेस्टिभलमा उनको प्रतिनिधित्व गर्दै पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आफ्नै बोलीका कारण विवादमा तानिएका हुन्। उनले संविधानको धर्मनिरपेक्षतालाई व्याख्या गर्दै राज्य सबै संस्कृतिहरूको अभिभावक भएकाले कोही त्रासमा नबाच्न आह्वान गरेका थिए। मन्त्री किरातीको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले उनको राजीनामा माग गरिरहेका छन्। दर्शकवृन्द, संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पर्यटन मन्त्री सुदन किरातीको राजीनामा माग गरेका छन्। सभापति लामिछानेले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबल्याउने प्रकृतिको उत्तेजक र पदीय गरिमा विपरीत भएको टिप्पणी गर्दै राजीनामा माग गरेका हुन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराउँदै लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विदेश फैलाउने मन्त्रीले पदमा कसरी मिल्छ भन्दै प्रश्न गरेका छन्। लामिछानेले मन्त्रीको अभिव्यक्तिप्रति प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण हुनुपर्ने समेत बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पनि मन्त्री किरातीलाई तत्काल पदबाट बर्खास्त गर्न माग गरेका छन्। दर्शकवृन्द, यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको राजीनामा माग्दै नेपाल सनातन धर्म संस्कृति संगठनहरूले प्रदर्शन गरेका छन्। बुधबार मन्त्री किरातीले एक सार्वजनिक कार्यक्रममा धर्म सम्बन्धी दिएको विवादित अभिव्यक्तिको विरोधमा उनीहरूले राजीनामा माग्दै विरोध जनाएका हुन्। विरोध प्रदर्शनमा सहभागीहरूले गैर जिम्मेवार मन्त्री बर्खास्त गर्नुपर्ने या मन्त्रीहरूले राजीनामा दिनुपर्ने, धार्मिक क्षेत्रमा गैर धार्मिक नियुक्ति बन्द गर्नुपर्ने लगायतका माग राखेका छन्। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले मन्त्रीको अभिव्यक्ति पदमा बस्नका लागि योग्य नरहेकाले तत्काल बर्खास्त गर्नुपर्ने माग गरे। मन्त्री किरातीले सामाजिक सद्भाव बिगार्ने काम गरेको उनको आरोप समेत छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती विवादमा तानिएका छन्। बुधबार नेपालमा रहेका 81% हिन्दूलाई आघात पुग्ने खालको अभिव्यक्ति दिएपछि मन्त्री किराती विवादमा तानिएका हुन्। मन्त्री किरातीले क्रिस्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा मात्रै दिएनन्, संविधान नमान्नेलाई जेल कोस्नेसम्मको अभिव्यक्ति दिए। मन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले, रासपा लगायतका दलले राजीनामा माग्दै नागरिक स्तरबाट समेत चर्को आलोचना भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा आशा र अपेक्षा गरिएका मन्त्री मध्येका एक हुन् सुदन किराती। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाले यता कुनै न कुनै रूपमा चर्चाको शिखरमा पुग्न सफल किराती यति बेला भने एक अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। सुरुमा उनले दिएको यो विवादित अभिव्यक्ति सुनौ। क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। बिहिबार एक क्रिस्चियन महोत्सवको कार्यक्रममा प्रमुख अतिथि बनेर पुगेका मन्त्री किरातीले दिएको यो अभिव्यक्तिले अहिले हंगामा मच्चाइरहेको छ, जहाँ राज्यको जिम्मेवार पदमा रहेको बिर्सेर क्रिस्चियन धर्म प्रचारकका रूपमा मन्त्री प्रस्तुत भएका छन्।
मन्त्री किराँतीको अभिव्यक्ति सुन्दा लाग्छ उनी कुनै विदेशी गुप्तचर निकायले परिचालन गरेको जासुसी संगठनका नायक हुन्। यता 81% हिन्दूहरूको बाहुल्यता भएको मुलुकमा जिम्मेवार मन्त्रीले क्रिस्चियन धर्मको प्रचारकका रूपमा अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। कतिपयले मन्त्री किराँतीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्षी रासपा सहितका दलहरूले मन्त्री किराँतीको अभिव्यक्तिले धार्मिक द्वन्द्वलाई प्रोत्साहन गरेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मन्त्री किराँतीले नैतिकताका आधारमा तत्काल मन्त्री पद छाड्नुपर्ने अभिव्यक्ति दिएका छन्। 82% हिन्दू र 94% ओमकार परिवारका बसोबास गर्ने नेपालीहरूको विरोध हो, क्रिस्चियनको विरोध गरे होइन। र तपाईँ जस्तो गरिमा पदमा बसेको मन्त्रीज्यूले क्रिस्चियनको विरोध गर्नेमा संविधानको विरोध हो र जेलमा जानुपर्छ, हत्कडी लगाउनुपर्छ भन्ने कुरा ठुलो आपत्तिजनक कुरा तपाईँले गर्नुभयो। तपाईँले ठुलो द्वन्द्व यो देशमा निप्टाउनु भइरहेको छ। यसको रियाक्सन धेरै ठुलो हुनेछ। यसमा अब तपाईँले माफी माग्नु पर्ने हो, के गर्नुपर्ने हो, सरकारले तपाईँलाई के स्पष्टीकरण माग्नु पर्ने हो, यो तुरुन्तै गर्नुहोला। यसको जिम्मेवार तपाईँ र सरकार हुनेछ, मेरो भनाइ। मन्त्री किराँतीको अभिव्यक्तिले कोशी प्रदेश नामाकरणको विषयमा असन्तुष्ट पहिचानवादीहरूलाई आन्दोलनमा बल पुग्ने टिप्पणी समेत गर्न थालिएको छ। त्यसो त प्रधानमन्त्री प्रचण्ड समेत कोशी प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्ने भाषण गरिरहेका छन्। 10 वर्ष सशस्त्र द्वन्द्व 62-63 को जनआन्दोलन हुँदै मुलुकमा गणतन्त्र स्थापना गरी संघीयता र धर्मनिरपेक्षता कायम गर्न शीर्ष भूमिका खेलेको जिम्मेवार दल नेकपा माओवादी केन्द्रका जिम्मेवार नेता किराँतीले धार्मिक हिंसा भाड्ने अभिव्यक्ति दिनुलाई गम्भीर रूपमा अर्थ्याउन थालिएको छ। क्रिस्चियन नमान्ने जति देशद्रोही हुने, संविधानद्रोही हुने भन्ने कुरो त उहाँले त के बुझेर भन्नुभयो? किनभने नेपालको संविधानले त सबैलाई आफ्नो विचार मत राख्ने अधिकार दिन्छ, स्वतन्त्रता दिन्छ भनेर हामीलाई पढाइया हो, बुझाइया हो, सुनाइया हो। एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नु भएको हुनाले उहाँ चाहिँ त्यो पदमा बस्न योग्य हुनुहुन्न भनेर हामीले उहाँको राजीनामा मागेको छ। हुन त मन्त्री किराँती चर्चामा आउन विभिन्न समयमा फन्दा गरिरहने पात्रमा पर्दछन्। यसअघि विवादित छविका ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको अध्यक्षमा नियुक्त गरेर उनी विवादमा तानिएका थिए। काम कम भाषणबाजी ज्यादा गर्ने भन्दै आलोचना झेल्न परे पनि मन्त्री किराँती प्रचण्ड सरकारका उत्कृष्ट मन्त्री हुन्। पशुपति क्षेत्र विकास कोषलाई केही हदसम्म ट्र्याकमा हिँडाउन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रको बिचौलिया हटाउन सफल भएका मन्त्रीका रूपमा समेत उनी दरिएका छन्। तर सस्तो लोकप्रियता कमाउने होडबाजीका कारण मन्त्री किराँतीलाई यति बेला आफ्नै बोली गलपासो बनेको छ। चौतर्फी रूपमा आलोचना भएपछि मन्त्री किराँतीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफ्नो अभिव्यक्तिको बचाउ गरेका छन्। निर्वाचनै लडेर जितेर आएको साथीहरूले चाहिँ संविधानलाई नै केन्द्रमा राख्नुपर्छ जस्तो लाग्छ। यो प्रश्न पनि गैर जिम्मेवारी प्रश्न हो, यो संविधान सम्मत प्रश्न हो, यो नैतिकताको मात्रै प्रश्न होइन, यो सिद्धान्तको पनि प्रश्न हो जस्तो मलाई लाग्छ। र यस्तो प्रश्नहरू यही संविधान स्वीकारेर आएका मान्छेहरूले, चुनाव जितेर आएका मान्छेहरूले गर्नु त शोभनीय हुँदैन जस्तो मलाई लाग्छ। कि त मान्दिनँ भन्नु पर्यो, संविधान मानेपछि त्यसको पनि त्यो लयमा, संविधानको लयमा बस्नुपर्छ जस्तो लाग्छ। मैले भनेको केही होइन, यति नै हो। यसअघि बेलगाम बोलीका कारण बाबुराम भट्टराई सरकारमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिएपछि उनी सत्ताच्युत बनेका थिए। यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रीका रूपमा रहेका शेरबहादुर तामाङले बंगलादेशमा मेडिकल पढ्ने नेपाली छात्राहरूले शरीर बेच्नुपर्छ भन्ने अभिव्यक्तिका कारण रुँदै मन्त्री पद छाड्नु परेको थियो। अब पर्यटन मन्त्री किराँतीले नैतिकताको आधारमा राजीनामा देलान् या प्रधानमन्त्री प्रचण्डले विवादित मन्त्रीलाई पक्षपोषण गर्लान् त्यो भने हेर्न बाँकी छ। आफ्नै विवादित बोलीले मन्त्री किराँती नैतिक सङ्कटमा फँसेका छन्। ग्लोबल टेलिभिजन एसडी का लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, मन्त्री किराँतीले संविधानको धारा निरपेक्षतालाई व्याख्या गर्दै राज्य सबै संस्कृतिहरूको अभिभावक भएकाले कोही त्रासमा नबाँच्न आह्वान गरेका थिए। त्यति मात्रै होइन, उनले नेपाल बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश भनेर संविधानमै लेखिएको हुनाले कसैको डर त्रासमा नबस्न आग्रह गरेका थिए।
उनले विश्वमा 85% धर्म मान्छन् भने 15% धर्म मान्दैनन्। धर्म मान्नेहरूको कुल संख्या मध्ये 30% क्रिस्चियन मान्छ। यो संसारकै ठूलो धर्म हो भन्ने अभिव्यक्ति समेत दिएका थिए। आफ्नै अभिव्यक्तिले विवादमा तानिएपछि मन्त्री किरातीको आलोचना भइरहेका बेला उनले प्रतिक्रिया दिँदै आलोचकहरूलाई धन्यवाद छ, आफ्नो बुद्धि स्तर र क्षमता अनुसार नाङ्गै अर्धनाङ्गै उत्रिएका छन्, धन्यवाद त दिनै पर्छ भनेका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।